समारोहमा उपस्थित भएका छौँ। यहाँको यो गाउँ क्लबको समस्या समाधान भयो, तपाईँले आजको दिनदेखि लाल पूर्जा आफ्नो हातमा प्राप्त गर्नुभएको छ, तर सुभाषको कुरा पनि हामीले गरिरहेका छौँ। र यो समस्या यहाँको मात्रै होइन, अन्यत्र पनि केही समस्याहरू यस्ता खालका छन्। त्यसैले नेपाल सरकारले यस्ता समस्यालाई समाधान गर्नको निम्ति हामीले कामहरू गरिरहेको र यति गरिरहँदा तपाईँले सुन्नुभएको छ, मुलुकमा अर्थात् नेपालमा सुकुम्बासी भूमिहीन सुकुम्बासीको समस्या छ भन्ने पनि यहाँले सुन्नुभएको छ। अव्यवस्थित बसोबास गरिरहेका दाजुभाइ तथा दिदीबहिनीहरूको पनि समस्या यहाँले सुनिरहनुभएको छ। तसर्थ नेपाल सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गर्ने प्रक्रियालाई पुरा गरिसके पछाडि हामीले मन्त्रालयमा छलफल गरिरहँदा मन्त्रालयको सचिव लगायत हामीसँग रहनुभएका हामीसँग मालपोत र नापीका महानिर्देशकहरूसँग कुरा गरिरहँदा र माताका कर्मचारीसँग कुरा गरिरहँदा सबभन्दा पहिले गाउँ ब्लकको समस्या समाधानको निम्ति र लाल पूर्जाले यहाँका जनतालाई दिनको निम्ति पहिलो प्राथमिकताको साथ काम गर्नुपर्छ भनेर निर्देशन गरिसके पछाडि हाम्रा कर्मचारी साथीहरूले तीव्र गतिमा काम गर्न थाल्यो र हामीले अहिले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेर 77 जिल्लामा त्यहाँ रहेका सुकुम्बासीहरूलाई हामीले व्यवस्थित तरिकाले राख्नको निम्ति उहाँलाई पनि लाल पूर्जासहित जमिन दिएर हामीले व्यवस्था गर्नको निम्ति त्यो कामहरू तीव्र गतिमा गरिरहेका छौँ। यहाँहरूसँग पनि यस ठाउँमा पनि अर्थात् यस पालिकामा पनि त्यस्ता खालका समस्याहरू हुन सक्छन्। Thank you.